भ्रष्टहरूबाट कङ्ग्रेस जोगाऊँ भन्ने नारा ब्यानरमै देखेपछि कङ्ग्रेस सभापति शेरबहादुर देउबा पोखरामा रन्किए देउबाको रिस के हो भनेर नदेख्नेहरूले पनि पोखरामा देखेको हुनुपर्छ हुन त मञ्चमै कार्यकर्ता हप्काउने र केन्द्रीय कमिटीमै नेता थर्काउनेसम्मको उग्र चण्डी देउबाको रूप पोखरामा पनि देखियो रिसले चुर भएका देउबा र प्रदेश सभापति शुक्रराज शर्माबीच ब्यानरकै विषयलाई लिएर भना भन्नै पर्यो घटना थियो कङ्ग्रेस गण्डकी प्रदेशको पहिलो सम्मेलन सम्मेलनको ब्यानरमा विरासतको रक्षा गरौँ नेपाली कङ्ग्रेस बचाऊ इमान भएकालाई जिम्मेवारीमा राखौँ भ्रष्टाचारबाट पार्टी बचाऊ काङ्ग्रेसी चरित्र पुनस्थित गरौँ लेखिएको थियो तर देउबालाई भ्रष्टाचारबाट पार्टी बचाउँ भन्ने नारा मन परेन इतर पक्षबाट प्रदेश सभापति बनेका शर्मालाई भने देउबाको त्यो हरकत मन परेन केही बेर यो शब्द हटाउने बारे नै दुवैजनाबीच भना भन्नै पर्यो स्रोतका अनुसार ब्यानरमा आफ्नो फोटो नराखेकोमा समेत देउबा असन्तुष्ट थिए तर त्योभन्दा बढी चिन्ता उनलाई भ्रष्टाचार शब्दप्रति थियो एक दिन अघि मात्रै अन्तर्घातीलाई कारवाही गर्न खोज्दा पार्टीभित्रैबाट असहयोग भएको बताएका देउबालाई पार्टी भ्रष्टीकरण हुनबाट जोगा भन्दा पचेन फलत यथार्थतामा हरियो टेप लगाएर पार्टीको लाज ढाकियो परिवर्तनको हुङकार छोड्ने गगन थापा डाक्टर शेखर कोइराला र धनराज गुरुङ लगायत आफूलाई निष्ठावान दावी गर्ने नेताहरू देउबाको अगाडि निरीह बने मौन बसेका उनीहरू पनि ती हरकतको साक्षी बसे जसोतसो कार्यक्रम शुरू भए पनि केन्द्रीय र प्रदेश सभापति दुवैका मुख दुईतिर फर्किएका थिए सँगै बस्दा पनि असहज महसुस गरिरहेका थिए सबै एकताबद्ध भएर नेपालको चाहिँ समग्र विकासमा हामी अगाडि बढ्नुपर्छ मंगलबारको यो घटना पोखरामा मात्रै सीमित पारेर हेर्दा अधुरो हुन्छ प्रदेश सभापति शर्मा उनै व्यक्ति हुन् जो पार्टीको केन्द्रीय समिति विरुद्ध नै प्रहार गर्दै आएका छन् पार्टीमा सुशासन र गलत प्रवृत्तिका विरुद्ध आवाज उठाइरहने शर्माले पार्टीको कार्यक्रममै भ्रष्टाचार विरुद्ध ब्यानर छपाएपछि देउबाले मौका पाएको हुनुपर्छ देउबालाई बालुवाको थुप्रोका रूपमा चित्रित गर्दै आएका शर्मा कङ्ग्रेस सही दिशाबाट बढ्नुपर्ने आवाज उठाउँदै आएका छन् केही दिन अघि मात्रै नेपालीलाई अनागरिक बनाएर करोडौं कमाउने लोभमा परेका पूर्व मन्त्री बालकृष्ण खाँड धरौटीमा यहाँ भएका थिए त्यसैको बाछिटा स्वरूप ब्यानरमा लेखिएको सो वाक्यले पार्टीमाथि प्रश्न उठ्न सक्ने देउबाको अनुमान थियो सोही कारण उनी रन्किएका हुन् पार्टीमा समेत खाँडको पोजिसन यथावत राखिएको छ किनभने देउबा अझै पनि खाँडलाई गलत मान्न तयार छैनन् पार्टीमा अन्तर्घात गर्ने प्रवृत्ति व्याप्त रहेको बताएका सभापति देवबाले आगामी दिनमा सबै एकजुट भएर अर्को चुनावमा एकल बहुमत ल्याउनु पर्ने बताएका छन्

केन्द्रमा देउवाकै उदासीनताले पार्टी गतिहीन छ पार्टीका निकायहरू देउवाकै कारण निकममा बनेका छन् महामन्त्रीद्वयले बनाएको वार्षिक कार्यतालिका पनि निष्प्रभावी जस्तै छ तेह्र मध्ये सात भातृ संस्था तदर्थ समितिको भरमा चलिरहेका छन् पाँचको नेतृत्व नै छैन बिसौँ नम्बरको वरियतामा रहेका डाक्टर शेखर कोइरालाको वरियता विवाद फेरि बढ्न थालेको छ उपसभापति पूर्णबहादुर खड्का सहभागी नभएका कार्यक्रममा कोइराला नै देउबापछिको वरियतामा रहने गरेका छन् पार्टीभित्रै पनि कङ्ग्रेस दस व्यापारी र दस ठेकेदारको बिचमा घुमिरहेको आरोप लाग्ने गर्छ प्रदेश र जिल्ला सम्मेलनका लागि पार्टीको देश दौडा बढ्दा पार्टीलाई भ्रष्टीकरण हुनबाट जोगाउन आएका सुझाव सुनेरै सभापति झोक्किनुपर्ने लज्जास्पद अवस्था छ पार्टी रूपान्तरणको हुङ्खार पिट्ने दोस्रो पुस्ताका भनिएका नेताहरूको मौनता पनि उदेक लाग्दो छ यो टेलिभिजनका लागि धर्मराज भट्ट काठमाडौँ